बिर्सिनेहरूले कति सजिलै बिर्सेर जान्छन्, सम्झनेहरूलाई मात्र थाहा हुन्छ याद के हो भनेर। आजकल मानिस फुर्सदको समय बिताउनका लागि प्रेम गरिरहेका हुन्छन्, अनि साँचो मन साट्न खोज्नेहरू त्यसको प्रेममा फसिरहेका हुन्छन्। प्रेम भनेको चिज नै यस्तै हुँदो रहेछ, पराईलाई आफ्नो बनाउँछु भन्दा आफ्नाहरू टाढा हुन पुग्दा रहेछन्। बिर्सेर जानेहरू आउँछन् कि भन्ने आशमा मात्र जिन्दगीको अमूल्य समय बितिरहेको हुन्छ। तन एउटालाई, मन एउटालाई दिने मान्छेसँग जिन्दगीको सहयात्री बन्न सक्दिनँ म। जाऊ खोज मैले भन्दा बढी माया गर्ने मान्छे, यदि पायौ भने ठिकै छ, पाएनौ भने तिम्रो भाग्य नै यस्तै छ। जब सम्बन्धको आशा कति हुँदैन, सकिन्छ त्यो जोगाउने ओखति हुँदैन। झुटो कारण देखाएर टाढिदिन्छन् धेरै, तर त छुट्दा प्रेममा सहमति हुँदैन। भनिन्छ मायामा सबतोक पाइन्छ भनेर, तर कहिलेकाहीँ यस्तो हुन्छ कि त्यो माया पाउनका लागि सबतो गुमाउनु पर्दो रहेछ। कति सजिलैसँग मन परिवर्तन गर्छन् है यहाँका मान्छेहरूले, यति पनि ख्याल राख्दैनन् तिनीहरूको परिवर्तनले कसैको जिन्दगी नै परिवर्तन हुन्छ भनेर। छुटेर जानेहरू जब मनको मजेरीमा याद बनेर आउन खोज्छन्, साँच्चै मनमा धेरै पीडाको अनुभव हुन्छ। निकै पछुताउनेछौ तिमी त्यो दिन जुन दिन तिमीसँग म बाहेक सक्थो कुनेछ।